हितोपदेश 29 को 3 पदले हामीलाई यसरी सिकाउँदछ। बुद्धि प्रेम गर्नेले आफ्नो बाबुलाई खुसी तुल्याउँछ, तर वेश्याको संगत गर्नेले तिनको धन सम्पत्ति उडाउँछ। सो बुद्धि प्रेम गर्नेले आफ्नो बाबुलाई खुसी तुल्याउँछ भन्ने कुरालाई हामीले हिजो हेरिसक्यौं। अनि त्यो बुद्धिमानी छोरा चाहिँ को हो भन्दाखेरि जसकोमा अन्तर्ज्ञान छ, जसले व्यवस्थालाई मान्छ, जसले व्यवस्थालाई आफ्नो जीवनको आधार बनाएको छ। होइन भने चाहिँ त्यसले आमालाई बिरोल्छ, त्यसले आफ्नो आमालाई अपमानित तुल्याउँछ। तर बुद्धिमानी छोराले चाहिँ छोराको कारणले गर्दाखेरि बाउ चाहिँ शहरमा शत्रुहरूको गेट्समा बोल्दाखेरि पनि एकदमै दागसँगले बोल्न सक्छ। हामीले त्यो वचनलाई हामीले सिक्यौं। जब छोरा बुद्धिमान हुन्छ त्यति बेला हृदय आनन्दित हुन्छ बाउको, र आलोचना गर्नेहरूलाई पनि मुखभरिको जवाब दिन सक्छ। आज मुखभरिको जवाब त सबैकोमा छ, तर किन दिन सक्दैन भन्दाखेरि चाहिँ किनभने आफ्नो नै ठिक छैन। मान्छेले के भन्छ, पहिला आफ्नै सुधार, पहिला आफ्नै छोरालाई सुधार, त्यहाँदेखि अरूलाई भन् भन्ने कारण कतिजना मान्छेको मुख बन्द हुन्छ त्यसरी। किन भन्दाखेरि छोराछोरीको कारणले गर्दाखेरि। सो छोराछोरी चाहिँ एउटा मुख पात्र पनि हो, मुख पात्र एउटा व्यवस्थालाई भन्नु सक्ने ठाउँ पनि हो। तर जब छोराछोरीले कुव्यवहार देखाउँछ, दुर्व्यवहार देखाउँछ, त्यति बेला आम बाउको शिर ढल्छ। त्यही कुरा भजन सङ्ग्रह 127 को 5 पदमा लेखेको छ। यदि छोरा चाहिँ बुद्धिमान भयो भने चाहिँ के हुन्छ, शत्रुसँग बोल्दाखेरि सहरको मूल ढोकामा बाउले चाहिँ जवाब दिन सक्छ भन्ने कुरालाई बताएको छ। हिजो हामीले एसाउको घटनाबाट एउटा कुरा के सिक्यो भन्दाखेरि एसाउले चाहिँ यति साह्रो जीवन अमिलो थितो बनाइदिएको थियो कि उसलाई आशिष दिनुको लागि पनि बाउलाई एउटा कारण चाहियो। किनभने उसले आफ्नो जीवनको निर्णयले गर्दाखेरि चितो बनाए। यद्यपि उसको जेठापनाको अधिकार थियो, उसको जन्मसिद्ध अधिकार थियो, तर त्यो अधिकारलाई पनि उसले के गर्यो, उसले यति साह्रो कठोर परिश्रम साथ पाउने कोसिस गर्नु पर्यो, तर त्यो पनि पाएन उसले। अनि बाइबलले के भन्छ भने बादमा उसले रुई कराई खोज्दाखेरि पनि उसले के गर्यो, भेटाएन। किनभने उसलाई बेविचारी भन्ने कारण सम्बोधन गरेको छ। हिब्रूको किताब 12 अध्यायमा हामीले यो कुरालाई पढेका छौँ। उसलाई किन भन्दाखेरि चाहिँ उसले आफ्नो जेठापनालाई उसले अवहेलना गर्यो, अथवा उसको बर्थ राइटलाई, अथवा उसको जीवनमा प्रभुले राख्नु भएको बुलाहटलाई उसले अवहेलना गर्यो। सो यहाँ बाइबलले भन्दैछ त्यसको दोस्रो खण्डमा 29 को 2 पदमा हामीलाई के 3 पदमा भन्दैछ, बुद्धि प्रेम गर्नेले आफ्नो बाबुलाई खुसी तुल्याउँछ, तर वेश्याको संगत गर्नेले तिनको धन सम्पत्ति उडाउँछ। जुन चाहिँ मान्छेले चाहिँ वेश्याको संगति गर्छ त्यसले चाहिँ बाउको धन सम्पत्ति पनि उडाइदिन्छ। बाउको धन सम्पत्तिलाई उसले के गरिदिन्छ, उसले बर्बाद गरिदिन्छ। किनभने उसको संगति केसँग छ, वेश्याहरूसँग छ। कम्पेनियन अफ प्रस्टिट्युट्स भनेको इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ वेश्या मात्रै लेखेको छ, वेश्याहरूको संगति भनेर लेखेको छ। सो उसको संगति चाहिँ एउटा कुनै वेश्यासँग मात्र होइन, तर वेश्याहरूसँग रहेछ। के हो त यो भन्ने कुरालाई आज हामी हेर्छौँ भनेको थियौँ। अनि त्यो कुरा चाहिँ हामीले प्रकाशको किताब 17 अध्यायको 5 पदमा हामीले भेटाउँछ। त्यसको उत्तर चाहिँ वेश्याहरू चाहिँ को हो, प्रस्टिट्युट्स भनेर लेखेको छ इङ्ग्लिसमा, बहुवचन लेखेको छ। अनि प्रकाशको किताब 17 अध्यायको 5 पदमा त्यो प्रस्टिट्युट चाहिँ को हो भनेर लेखेको छ। अब त्यसको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीको वेश्याहरू र घृणित कुराहरूको आमा, महान बेबिलोन। सो यो प्रस्टिट्युट्स, वेश्याहरू भनेको चाहिँ को रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ बेबिलोनियन सिस्टम रहेछ। बाबेलको प्रणाली जो चाहिँ हामीले दोस्रो तिमोथी 3 अध्यायमा हामी भेटाउँछौँ, जहाँ चाहिँ 21वटा त्यो बुँदाहरू छ, जहाँ चाहिँ यस्तो भयानक समय आउँछ अन्तको दिनमा, एर्लिएस्ट टाइम आउँछ भनेर भनेको छ। अनि मानिसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हड्डी, निन्दके, धनको लोभी, स्वार्थी इत्यादि कुराहरू लेखेको छ। हो त्यो चाहिँ के हो,
त्यो चाहिँ प्रस्टिट्युट्सहरूको सङ्गति हो। प्रस्टिट्युट भनेको एउटा लिटरली एउटा प्रस्टिट्युट पनि हो। वेश्या भनेको अब वेश्या भन्ने शब्द कस्तो नमिठो सुन्छ भन्दाखेरि पनि, तर बाइबलमा त्यही शब्द नै प्रयोग गरेको छ। अनि के छ अब उसले चाहिँ एउटा साँच्चीकै वेश्या छ जससँग चाहिँ मान्छेले शारीरिक व्यभिचार गर्छ। तर शारीरिक व्यभिचार सँगसँगै व्यभिचारको पनि थुप्रो तहहरू छ। एउटा फिजिकल शारीरिक व्यभिचार छ जो चाहिँ लिटरली व्यभिचार एउटा शरीर नै इन्भल्भ छ, तर अर्को व्यभिचार छ जो आँखाले गरिन्छ, जो हृदयले गरिन्छ है, जो चाहिँ प्राणको एउटा हिस्सामा गरिन्छ। सो त्यो सबैमा को इन्भल्भ रहेछ भन्दाखेरि चाहिँ त्यो सबैमा चाहिँ बेबिलोनियन सिस्टम बाबेलको प्रणाली चाहिँ संलग्न रहेछ। सो त्यो प्रस्टिट्युटले चाहिँ अब त्यो जब पनि एउटा छोरा चाहिँ उसको सङ्गति चाहिँ प्रस्टिट्युटसँग हुन्छ। अब प्रस्टिट्युटकोमा एउटा प्रस्टिट्युटको क्यारेक्टर चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यसकोमा ल छैन। फर्स्ट कुरा, यदि हामीले वेश्याको चरित्रलाई हेऱ्यौँ भने त्यसकोमा ल नै छैन, किनभने वेश्या भनेको के हो, त्यसले व्यभिचार नै एउटा नियम भङ्ग हो। आजको दिनमा संसारमा यस्तो कानुन पारित हुँदैछ जुन चाहिँ कानुन अनुसार चाहिँ के छ, अब प्रस्टिट्युसन पनि ठिकै छ भन्ने। जस्तै अमेरिकाको एउटा स्टेटले के गर्दै त्यो ललाई अब उनीहरूले फरवर्ड ल्याउँदैछ है, प्रस्टिट्युसन इज अल राइट, केही छैन, उसको आफ्नै खुसी, उसको आफ्नै शरीर हो, के हुन्छ त त्यो बेच्दाखेरि, ड्रग्स खाँदा के हुन्छ, उसकै शरीर हो भन्ने। अब मान्छेहरू त्यहाँसम्म पुगिसक्यो, एउटा प्रभुलाई मान्ने राष्ट्र है। सो उनीहरूको सोच नि जब पनि एउटा मान्छेको सोचमा रोग आउँछ त्यहाँदेखि बिस्तारै बिस्तारै त्यो सोच चाहिँ त्यसरी नै बदलेर जान्छ इभेन्चुली त्यो कुरा। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ प्रेम सेलाएर गएको प्रमाण हो। सो एउटा प्रस्टिट्युटको क्यारेक्टर चाहिँ के छ त, जब पनि एउटा मान्छे प्रस्टिट्युटसँग लाग्छ त्यति बेला त्यसको क्यारेक्टर बाइबलले हामीलाई हितोपदेशको किताब 7 अध्यायमा हामीलाई राम्रोसँगले बताएको छ है। त्यो प्रस्टिट्युटको डल्लै क्यारेक्टर बताएको छ। सो त्यो प्रस्टिट्युटको क्यारेक्टरलाई हामी हितोपदेशको किताब 7 अध्यायमा पढ्यो भने भेटाउँछ। सो म यसलाई सरल पढिदिन्छु सो द्याट हामीले बुझ्न सकौँ। यहाँ बाउले छोरालाई सम्झाउँदैछ, बाउले छोरालाई त्यो बेबिलोनियन सिस्टम चाहिँ कसरी हाम्रो जीवनमा आउँछ भन्ने कुरालाई यहाँ बताएको छ। सो यो भनेको चाहिँ छोरालाई मात्रै भनेको होइन, छोरीलाई पनि भनेको, सबैलाई नै भनेको हो। सो आज हामीले यो कुरालाई हेरौँ। हितोपदेशको किताब 7 अध्याय सबैले खोल्नुहोस् अनि यहाँभित्र भएको पोइन्ट्सहरूलाई तपाईँले मार्क गर्नुहोस्। तपाईँको बाइबलमा तपाईँले यहाँ भएको पोइन्ट्सहरूलाई लेख्नुहोस्। अनि यो पोइन्ट्सहरूलाई हेरिकन हामी कुन चाहिँ कुराले सताएका छौँ, हामी कुनै न कुनै लेभलमा त हामी सताएकै छौँ यसबाट। अनि यहाँ भन्दैछ, हे मेरो छोरो मेरो वचन पालन गर, मेरो आज्ञा तेरो मनमा राखी छोड है। बुद्धिमान छोराले के गर्छ अरे, व्यवस्थालाई मन पराउँछ, प्रेम गर्छ। त जीवित रहन चाहन्छस् भने मेरो आज्ञाहरू पालन गर है। राइचियस विल लिभ बाई फेथ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। अनि विश्वासको व्यवस्था पनि छ फेरि बाइबलमा, रोमी किताबमा हामीलाई बताएको छ। मेरो अर्तीलाई तेरो आँखाको नानी जस्तै जोगाएर राख। आँखाको नानी जस्तै, आँखाको नानी भनेको चाहिँ प्युपिल अफ द आई। त्यसमा हाम्रो आँखामा चाहिँ एउटा यस्तो रिफ्लेक्स छ, कसैले मलाई यस्तो केही हेर्काउनु खोज्यो भने मेरो आँखाको आफै यो लिड के हुन्छ, मन भइहाल्छ, मैले सोच्नु पर्दैन। किन त्यो यति साह्रो भिजिल छ, त्यति साह्रो जागृत छ, त्यति साह्रो होसियार छ, परमेश्वरले त्यसरी नै बनाउनु भएको छ। सो अर्तीलाई पनि त्यसरी नै जोगाएर राख्नु भनेर चाहिँ बुद्धिलाई तेरो बहिनी बन र समशक्तिलाई तेरो परम मित्रलाई जस्तै अभिवादन गर। बुद्धिलाई बहिनी भन्नु भन्दैछ। दाजु र बहिनीमा जसरी बहिनी है त्यहाँ एउटा इज्जत छ, सम्मान छ, त्यसरी नै। अनि यहाँ भन्दैछ, तब तिनले तँलाई वेश्याबाट र खराब स्त्रीको मोहित गराउने कुरादेखि जोगाएर राख्नेछ। सो जब हामी यो कुराहरूलाई याद राख्छौँ, परमेश्वरको वचनलाई पालन गर्छौँ, परमेश्वरको मनलाई राखी छोड्छौँ, परमेश्वरको आज्ञा मनमा राखी छोड्छौँ, अनि अर्तीलाई आँखाको नानी जस्तै जोगाएर राख्छौँ, अनि औँलीमा हामी त्यसलाई औँठी जस्तै लगाएर राख्छौँ, मनको पार्टीमा हामी त्यसलाई लेख्छौँ, अनि बुद्धिलाई हामी बहिनी भन्छौँ र समशक्तिलाई परम मित्रलाई जस्तै अभिवादन गर्छ। जब यो 7 वटा कुराहरू चाहिँ
हाम्रो जीवनमा हामी ल्याउँछौँ तब चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ तब तिनले तँलाई वेश्याबाट र खराब स्त्रीको मोहित गराउने कुराहरूबाट जोगाउँछ। त्यसले चाहिँ त्यो वेश्याबाट जोगाउँछ। तर अब मूर्ख छोराले चाहिँ के गर्छ अरे, मूर्ख छोरा चाहिँ इज द कम्पेनियन अफ अ प्रस्टिट्युट्स। अब के भयो, अब मूर्ख छोरा त अलरेडी वेश्याको सङ्गतिमा छ, उसलाई अर्थी कता हो, वचन कता हो है, अनि शिक्षा कता हो, त्यो सबै कुरा उसलाई मतलब नै छैन। सो जब पनि यो माथि भएको 7वटा कुरामा हाम्रो जीवनमा कुनैमा पनि घटी भेटाउँछौँ नि हामीले, त्यसले चाहिँ उसको जीवनमा एउटा ढोकालाई उगाडिदिन्छ। अब यो कुरालाई उता बताएको छ, यो चाहिँ हामीलाई फर्स्टमा सेफ गार्ड हो, 7 लेयर अफ प्रोटेक्सन प्रभुले हामीले दिनुभएको छ। त्यो चाहिँ हामीले लिनुपर्ने हुन्छ। यो चाहिँ प्रभुले गरिदिनु हुन्न है। अस्तिदेखि हामीले एउटा कुरालाई सिक्दैछौँ, प्रभुले हामीलाई गर भनेको चाहिँ कसले गर्नुपर्छ? आफैले गर्नुपर्छ। त्यो पनि प्रभु तपाईँले गरिदिनुहोस् होइन। यहाँ 7वटा पत्र छ, 7वटा पत्र छ सुरक्षाको। यो 7वटा कवचलाई, यो कुरालाई चाहिँ कसले धारण गर्नु? हामी आफैले गर्नु भनेर वचनले सिकाएको छ। यदि हामी यो गर्दैनौँ भने चाहिँ हामी त्यो वेश्याको सङ्गतिको लागि आफै खुल्ला भइसकेको हुन्छौँ। खुल्ला किनभने उसलाई यो कुरा मनै पर्दैन। अब यहाँ हेर्नु है, तब तिनले तँलाई वेश्याबाट र खराब स्त्रीको मोहित गराउने कुराहरूदेखि जोगाउनेछ। सो यहाँ पनि स्त्रीहरू नै देख्दैछौँ हामी, सो वेश्याहरू देख्दैछौँ हामी यहाँ। मैले मेरो घरको झ्यालबाट चियाएर हेरेँ, मैले आँखी झ्यालबाट तल हेरेँ। अब मैले के देखेँ भने सिधा केटाहरूको बिचमा, ठिटाहरूको बिचमा एउटा मूर्ख केटा रहेछ। सो मूर्ख चाहिँ कसलाई भन्दो रहेछ? को चाहिँ रहेछ मूर्ख चाहिँ? हु इज फुलिस? जसले चाहिँ यो 7वटा कुरालाई चाहिँ आफ्नो जीवनमा राखेको छैन। सो हामी आमा बाउले पनि यो 7वटा कुरा सिकाएको छैन भने हामीले हाम्रो छोराछोरीलाई मूर्ख बनाउँदै गरेको हुन्छौँ। मैले हिजो पनि भन्दै थिएँ, कोही बेला हामी स्कुलको भरमा छौँ, दामी इन्स्टिट्युसनले राम्रो बनाइन्छ मेरो छोराछोरीलाई, लगेर हस्टेलमा हालिदिन्छ। अनि त्यो हस्टेलमा उसले गएर झन् गलत कुराहरूमा भत्किने मौकाहरू हुन्छ उसको लागि। किनभने स्कुलले त एकाडेमिक्सलाई मात्रै ह्यान्डल गर्छ, स्कुलले त पढाइलाई मात्रै ह्यान्डल गर्छ, तर चरित्र निर्माण चाहिँ घरदेखि सुरु हुन्छ। चरित्रको निर्माण चाहिँ नि घरदेखि सुरु हुन्छ है, चर्चदेखि पनि सुरु हुँदैन। अन्त के भन्यो, घरमा बस्छ ढल्किँदा घरमा भन्ने शब्दलाई प्रयोग गरेको छ। के भने व्यवस्थाको किताब 6 अध्यायको 6 पदमा हामीले हेर्ने घरमा भन्ने शब्दलाई प्रयोग गरेको छ। चरित्र निर्माण चाहिँ जहिले पनि घरमा हुन्छ। अनि हामी धन्यवादी छौँ ती आमा बाउहरूको लागि जसले प्रभुलाई चिनेनन्, तर भए तापनि चरित्र निर्माणलाई उनीहरूले फोकस गरेका छन्। सो घरदेखि सुरु हुन्छ। सो घरमा सङ्गति छैन, घरमा प्रार्थना छैन, अनि सन्डे स्कुल पठाएर या चर्च पठाएर त्यो मान्छेको जीवन बदलिन्छ भन्ने चाहिँ त्यो चाहिँ गलत धारणा हो। त्यो चाहिँ सङ्गति गर्ने ठाउँ मात्रै हो, सङ्गति गर्ने ठाउँ मात्रै हो। तर वास्तविक चरित्रको निर्माण चाहिँ घरदेखि सुरु हुन्छ। अब यहाँ के देख्दैछ, मैले के देखेँ भने सिधा सादा केटाहरूको बिचमा नम्बर 1 एउटा सिधा सादा केटाहरू रहेछ, नम्बर 2 ठिटाहरू पनि रहेछ। अब ठिटाहरू भनेको चाहिँ के हो? हुर्किँदै गरेको, एउटा जवान हुँदै गरेको, किशोर अवस्था अनि युवा अवस्थामा पुगेका ठिटाहरूको बिचमा एउटा मूर्ख केटा रहेछ। सो 3 किसिमको मान्छेहरू रहेछ त्यहाँ। एउटा के रहेछ? सिधा सादा, अर्को ठिटाहरू र एउटा मूर्ख रहेछ। सो यो 3टा क्याटेगोरी अफ पिपल चाहिँ नि जहिले पनि हुन्छ। सो त्यो चाहिँ छोरीलाई पनि एप्लाई हुन्छ है। सो ठिटा भनेको यहाँ ठिटी पनि हो। सो यदि शिक्षा पाएको छैन, शिक्षा लिनु चाहँदैन भने चाहिँ अब यो कुरा देखा पर्न थाल्छ। यहाँ भन्दैछ यो क्याटेगोरी नै राम्रोसँगले हामीले बुझ्नुपर्छ। यो क्याटेगोरी यस्तो कुरालाई चाहिँ नि हामीले समय लगाएर हामीले फरर पढ्नु मात्रै हुँदैन। यस्तो कुरालाई चाहिँ हामीले अलिक समय लगाएर कुन चाहिँ शब्द भनेको छ, कति खेप भनेको छ, एक वचन भनेको छ कि बहुवचन भनेको छ कि, यो सबै कुरालाई चाहिँ समय लगाएर पढ्ने यो कुराहरू हो, यो उपदेश हो, यो हितोपदेश हो। सो यो जब हामी यो कुरालाई समय लगाएर पढ्छौँ, हामीले यसभित्र हामी आफैलाई भेटाउँछौँ हामी कुन चाहिँ हौ। एउटा चाहिँ सिधा सादा, एउटा ठिटा र अर्को चाहिँ मूर्ख। सो मूर्ख त हामी बनिनै हुँदैन
है हामी के हुनु पर्यो एकदमै सोचौँ है। त्यसको बादमा के भन्दैछ अब मैले यहाँ भने गल्लीको कुनाबाट त्यो गइरहेको र त्यस स्त्रीको घरतिर आफ्नो पाइला बढाइरहेको मैले देखेँ। सो यो मूर्ख केटा चाहिँ कहाँबाट जाँदो रहेछ? गल्लीको कुनाबाट, कर्नरबाट, चेपबाट। सो एउटा मान्छेलाई नि कुना मन पर्नु थाल्यो है, चेप मन पर्नु थाल्यो, छेलिने कुराहरू मन पर्नु थाल्यो भने चाहिँ त्यो चाहिँ उसको लाइफमा त्यो एउटा सिम्पटम हो। त्यो चाहिँ उसको लाइफमा के एउटा मूर्खताको एउटा प्रमाण हो, सिम्पटम है। त्यो चाहिँ याद राख्नुपर्छ नानी हो। उसलाई मनै पर्दैन संगति, तर उसलाई कुना मन पर्छ। सो इट इज अ भेरी डेन्जरस थिङ। म मेरो छोराछोरीलाई भने डल्लो नपर एक ठाउँमा कम्प्युटर ल्यायो, डल्लो पर्यो, सबै कुरा बिगार्छ। ढाडको सेपदेखि लिएर एभ्रिथिङ। त्यो चाहिँ राम्रो सिम्पटम होइन। यो चाहिँ बच्चनले भनेको है। फेरि बच्चनले भनेको चाहिँ हामी रिसाउनु हुँदैन, बाउले भनेको रिसाउनु हुँदैन, किनभने केसको लागि हो? सुधारको लागि हो। सो मान्छेलाई त त्यस्तै मनपर्छ नि। अन्त जहिले पनि त्यस्तो त्यो उयसहरूको नाम नै त्यस्तै हुन्छ नि, कुनै के कर्नर याद राखेको छ? जहिले पनि त्यस्तो पाप गर्ने ठाउँहरूको नाममा जहिले पनि कर्नर होइन, स्ट्रेट भनेको चाहिँ एकदम साँगुरो भनेको नि, साँगुरो त्यस्तै नामहरू पनि संसारको नाम यसो नाम हेऱ्यो भने पनि बुझिहाल्छ। ए त्यो चाहिँ ओपन स्क्वायर होइन, त्यो चाहिँ एकदम कर्नर हो। अन्त त्यस्तै चाहिँ मान्छेलाई एकदमै मनपर्छ। त्यो कहाँबाट आएको? त्यो सबै नामहरू कहाँबाट जन्मेको भन्दाखेरि चाहिँ यो चाहिँ त्यो मिस्ट्री हो। त्यो चाहिँ के हो? अघि हामीले पढ्यौँ नि प्रकाशको किताब 17 अध्यायको 5 मा पृथ्वीको सबै वेश्याहरूको र खराब कुराहरूको आमा, त्यो महान रहस्य के अरे बेबिलोन। त्यो नामहरू कसरी आएको, मान्छेलाई कसरी थाहा भएको भन्दाखेरि चाहिँ हो त्यो चाहिँ मिस्ट्री हो, त्यो चाहिँ रहस्य हो। सो यहाँ के हुँदैछ अब त्यसले चाहिँ जान्दैछ अरे है। उसले घरबाट हेऱ्यो अनि उसले के देख्यो भन्दाखेरि चाहिँ त्यहाँ 3 किसिमको मान्छे थियो अरे। सिम्पल युथ र एउटा ल्याकिङ सेन्स मूर्ख। सिम्पल है ढिटाहरू र मूर्ख थियो है। अनि के भयो? त्यो चाहिँ एकदमै नियर द कर्नर टेकिङ द रोड टु आवर हाउस। अब यहाँ 8 पदमा हेर्नुहोस्, त्यसको गल्लीको कुनाबाट त्यो गइरहेको र त्यस स्त्रीको घरतिर आफ्नो पाइला बढाइरहेको मैले देखेँ। साँझमा, अब त्यो चाहिँ जहिले पनि साँझमा देखा पर्न थाल्छ, ट्वाइलाइट एन्ड इभिनिङ। सो ट्वाइलाइट भनेको चाहिँ अँध्यारोमा, डिम लाइटमा है। सो अब आजको दिनमा त मान्छेको साँझ छैन, तर डिम लाइट त छ नि त है। सो त्यस्तै एन्भाइरोमेन्ट। अब यदि हामीलाई त्यस्तो कुनामा अँध्यारोमा बस्नु मनपर्ने है, छेलिएर बस्नु मनपर्ने, अँध्यारो बनाएर बस्नु मनपर्ने, यो सबै कुरा चाहिँ केसको सिम्पटम रहेछ? मूर्खताको। मूर्ख, ल्याकिङ सेन्स, उसकोमा समझ नभएको कुराको प्रमाण हो। त्यो चाहिँ उसलाई त्यस्तोहरू मात्रै मनपर्छ। कुनामा ढोका थुनेर बस्नु, एक्लै है, लुकाएर बस्नु, छेलिएर बस्नु, नन ट्रान्सपरेन्ट है। अनि के भयो? अब साँझमा जब दिन ढल्किँदै जान्छ, अब दिन ढल्किँदै जाँदाखेरि के हुँदो रहेछ त? अब जब दिन अस्ताउँदै जान्छ, रात अँध्यारो हुँदै जान्छ, झट्टै एउटा स्त्री त्यसलाई भेट्न निस्किन्छ। अब यहाँ प्रस्टिट्युटको क्यारेक्टर बताएको छ नेक्स्ट चाहिँ। अब अघि मूर्ख छोराको बतायो भने चाहिँ नेक्स्ट चाहिँ अब यहाँ त्यो प्रस्टिट्युट चाहिँ कति बेला देखा पर्न थाल्छ अरे भन्दाखेरि चाहिँ अँध्यारोमा, ट्वाइलाइटमा, दिन अस्ताउँदै जाँदा चाहिँ त्यो झट्टै निस्किन्छ। झट्टै एकदम स्विफ्टली निस्किन्छ। के गर्छ ऊ? एकदमै के भनेको छ त्यसलाई? अँध्यारोमा निस्किन्छ। अनि त्यहाँ भन्दछ एन्ड बिहोल्ड अ वुमेन मिट्स हिम ड्रेस्ड इन अ प्रस्टिट्युट बिली अफ हार्ट। झट्टै एउटा स्त्री त्यसलाई भेट्न निस्कन्छ, वेश्याको वस्त्रमा, आफ्नो सबै फसाउने चालाकी साथ। सो अब त्यो चाहिँ कसरी निस्किन्छ अरे भन्दाखेरि चाहिँ वेश्याको वस्त्रमा, आफ्नो सबै फसाउने चालाकी साथ। अब त्यो वेश्याको वस्त्रको बारेमा पनि यहाँ प्रकाशमा लेखेको छ, पढौँ हामी त्यसलाई। 17 प्रकाशको किताब 17 अध्यायमा कस्तो छ त्यो चाहिँ? त्यो कस्तो देखिन्छ भनेर वेश्याको वस्त्र भन्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ नि है, चिप जस्तो लाग्छ। तर यहाँ त्यसको बारेमा
लेखेको छ। प्रकाशको किताब 17 अध्यायको 3 सबैले खोल्नुहोस् यो। प्रकाश 17 रेभेलेसन च्याप्टर 17 verse 3। पढौँ यहाँ। अनि तिनले मलाई आत्मामा बोकेर एउटा वनभित्र लगे। अब मैले 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाका नाउँहरूले भरपूर भएको चहकिलो रातो जानवरमाथि बसेको एउटा स्त्रीलाई देखे। त्यो स्त्रीले बैजनी र चहकिलो रातो लुगा पहिनेको थियो। सुन, रत्न र मोतीहरूले सिँगारेको र घृणित कुरोहरू अर्थात् त्यसको व्यभिचारको अशुद्ध कुराहरू भरेको एउटा सुनको कचौरा हातमा लिएको थिए। यहाँ के भन्दैछ अब त्यो स्त्रीलाई यो कुरालाई त्यो स्त्रीलाई देखाउँदैछ। त्यो स्त्री चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ त्यसकोमा ईश्वर निन्दाले भरेको नाउँहरू है भएको पशुमाथि चाहिँ बसेको छ। जस्तै हामीले एउटा फेमस अहिले एकदम हट भइरहेको छ है एउटा जुत्ता, मान्छेको रगत भएको अनि शैतानको जुत्ता। यो सबै कुरा नि कहाँबाट आएको? यो फन होइन, दिस इज नट फन। तर यो चाहिँ नि मेनिफेस्टेसन हो, यो चाहिँ प्रकटीकरण हो। किन ईश्वर निन्दाको नाउँहरू लेख्नु थाले नि है मान्छेले। अस्तिसम्म त खुल्लाहरू भित्र लगाएको टी सर्टहरू भित्र छोपेर लगाउँदै, अब त उनीहरूले खुल्ला गर्नु थाले यो कुरालाई, खुल्ला। अनि त्यसको बादमा के भन्दैछ, त्यसले चाहिँ कस्तो ड्रेस लगाएको थियो भन्दाखेरि चाहिँ त्यसले चाहिँ बैजनी भनेको एकदमै महँगो रोयल, अब टप ब्रान्डको है बैजनी रङको चहकिलो रातो लुगा पहिरेको र सुन र रत्न र मोतीहरूले सिँगारेको थियो। सो त्यो प्रस्टिट्युटलाई त प्रस्टिट्युट जस्तो देख्दैन, त्यसलाई त कस्तो देख्दैछ? रोयल देख्दैछ। त्यहाँ त त्यसलाई के जस्तो देख्दैछ? प्रिन्सेस जस्तो देख्दैछ, राजकुमारी जस्तो देख्दैछ। हो त्यही त झुकिन्छ त। त्यही चाहिँ मान्छे के गर्छ? त्यही चाहिँ मान्छे झुकिन्छ। त्यस्तो देखा पर्छ। यो प्रस्टिट्युट चाहिँ नि त्यस्तो देखा पर्छ। त्यो प्रस्टिट्युट चिप एउटा एकदमै हुन्छ नि, चिप हेर्दाखेरि नै एकदम सस्तो खालके, मतलब के भन्नु बजारु खालके देख्दैन। यो प्रस्टिट्युट चाहिँ जहिले पनि रोयल देख्छ। यो प्रस्टिट्युटसँग छोराहरू पनि झुकिन्छ, छोरीहरू पनि झुकिन्छ। किन शैतान चाहिँ जहिले पनि त्यसरी नै आउँछ। सो प्रस्टिट्युटको ड्रेसअप चाहिँ कस्तो यहाँ भन्दैछ, ड्रेस्ड एज अ प्रस्टिट्युट भन्दैछ। त्यो ड्रेस्ड एज अ प्रस्टिट्युट चाहिँ यहाँ एकदमै बाइबलमा सफासँगले लेखेको छ। यहाँ हामीले प्रकाशको किताब 17को 4 पदमा हामीले पढ्यौँ। प्रस्टिट्युटको वस्त्र चाहिँ कस्तो रहेछ? ईश्वर निन्दाको नामहरू हुन्छ, ब्लास्फेमी हुन्छ, जुन कुरा परमेश्वरको वचनमा छैन हो त्यही कुराहरू। अनि आजको दिनमा नि ड्रेसहरू हेर्नु न, ब्रान्डहरू हेर्नु न, सिन अरे है, सिन पाप अरे, ब्रान्डको नाम नै पाप अरे, टेम्पटेसन अरे, ब्रान्डको नाम नै त्यसै राखेको हो। यो त्यसै होइन, यो चान्स होइन। परीक्षा अरे ब्रान्डको नाम है, लस्ट अभिलाषा अरे। अनि त्यो टी सर्टहरूमा लेखेको, लुगाहरूमा लेखेको मेसेजहरू नि सबै है के छ, त्यस्तै लेखिरहेको छ, त्यस्तै कुराहरू लेखिरहेको छ। अनि त्यो चाहिँ नि मान्छेले यति साह्रो बेसी किन्न चाहन्छ। यो अस्ति त्यो शैतानको जुत्ता बनाएको एक मिनट हो कतिमा टाकटुक बिक्री भयो अरे। यति साह्रो महँगो दाम। एउटा जुत्ताको दाम लगभग 80,000 जस्तो रहेछ। इट टुक मिनट्स टु, अब एकैछिनमा बिक्यो, एकैछिनमा। अन्त मान्छेलाई के हो त्यो? अब मान्छेको लागि फन होइन है, त्यो फन होइन। तर त्यसले चाहिँ फन घुमाउनेवालाको मान्छेलाई चाहिँ नि नरकमा। सो यहाँ के हुँदैछ हेर्नुहोस्, त्यो प्रस्टिट्युटको ड्रेस मात्रै लगाएको छ। अनि त्यसको बादमा के भन्दैछ अझै पढौँला हामी। यसलाई हामी टाइम लिएर सिकौँ, किनभने यो टाइम लिएर बुझ्नुपर्ने कुरा हो। अनि यहाँ 10 पद झट्टै एउटा स्त्री त्यसलाई भेट्न वेश्याको वस्त्रमा आफ्नो सबै फसाउने चालाकी साथ। सो अघि भन्दैछ सबै घिनलाग्दो कुरा चाहिँ त्यसको कचौरा, सुनको कचौरामा थियो
सो के भयो अब त्यसकोमा एकदमै महँगो छ सुन भनेको के हो एकदमै महँगो तर त्यो महँगो चिजमा चाहिँ सबै फसाउने कुरा छ अनि त्यो चाहिँ निस्के त्यसरी है अनि त्यहाँदेखि के भन्दैछ चञ्चली र अस्थिर स्त्री एउटी स्त्री जो कहिले आफ्नो घरमा बस्न चाहँदैन अब यो मूर्ख चाहिँ कहाँ फस्दैछ भन्दाखेरि चाहिँ हो त्यो चञ्चलीको चालमा फस्न चाहँदैछ ऊ चाहिँ के गर्दैछ ऊ चाहिँ बस्नै चाहँदैन अरे घरमा सी इज लाउड एन्ड वेवर्ड भनेको छ वेवर्ड भनेको घरमा बस्नै नचाहने एकदमै घरदेखि बाहिर अनि त्योसँग लागेपछि त्यस्तो सङ्गति हृदय नै त्यस्तै हुन्छ बस्नै चाहँदैन घरमा आजको छोराछोरीहरू घरमा बस्नु चाहँदैन जस्ट वान्ट टु ह्याभ लाइफ मेरो लाइफलाई आफै जिउन चाहन्छु त्यो चाहिँ के हो भन्दाखेरि नि तिमीलाई अलरेडी एउटा यो बेस्याको भाइरसले तिमीलाई छुइसकेको छ अनि आमा बाउले पनि के गर्छ छोडिदिन्छ त्यस्तोलाई छोडिदिन्छ अझै भक्कु पैसा दिइराखेर अझै फिड गरिराखेर पठाउँछ किन त्यसो गरेन भने त बिग्रिन्छ अरे जानी कसको हातमा बेच्दैछ एउटा प्रस्टिट्युटको हातमा बेच्दैछ प्रस्टिट्युट यो चाहिँ नि मूर्खतासँग जोडेको छ नि त्यसलाई मूर्ख भनेको छ नि त त्यो केटालाई होइन सो मूर्खता त बालकको हृदयमै छ नि त सो त्यो मूर्खता आएपछि त्यो मूर्खतालाई चाहिँ डिल गरेन भने चाहिँ त्यो मूर्खता चाहिँ एक दिन गएर यो बेस्यासँग जोडिन्छ सो यहाँ के हुँदैछ अब एउटा यस्तो स्त्री जो चाहिँ घरमा बस्नु चाहँदैन चञ्चली छ त्यो चाहिँ यति साह्रो उत्तौलो किनभने उसको त चरित्रै छैन उसलाई केहीसँग मतलब छैन कसैको घरसँग मतलब लिटरली एउटा प्रस्टिट्युटलाई एउटा वेश्यालाई हेऱ्यो भने वेश्याले कसैको घरसँग मतलब राख्दैन उसलाई उसको कारणले गर्दा एउटा मान्छेको घर भत्किन्छ भन्ने उसले बुझ्दैन यहाँ हामीले जस्तै एउटा हालैमा एउटा केसलाई गरिरहेको छौँ डिल गरिरहेको छौँ अर्काको घर भत्काइदिइरहेको छ मतलब छैन उसलाई अर्काको विवाह तोडिदिइरहेको छ उसलाई मतलब छैन आज यो मेसेजलाई तपाईँले सुन्दै हुनुहुन्छ यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ स्त्री या पुरुष जसले अर्काको घर भत्काउँदै हुनुहुन्छ अनि तपाईँलाई केही मतलब नै छैन त्यो भने होसियार हुनुहोस् पापको ज्याला चाहिँ मृत्यु हो यो प्रस्टिट्युट चाहिँ आगोमा फालिएको छ र यसको दण्डमा तिमीहरू नपर भनेर परमेश्वरको वचनले हामीलाई आज्ञा दिएको छ फर्किनुहोस् आज तपाईँ अर्काको घरलाई नभत्काइदिनुहोस् अर्काको घरलाई नबिगार्नुहोस् तपाईँको एकैछिनको हृदयको चाहनाले गर्दाखेरि रङ इन्टेन्सन्सहरूले गर्दाखेरि अर्काको घरलाई नभत्काइदिनुहोस् यो एउटा भयानक कुरा हो परमेश्वरको क्रोध थामिँदैन परमेश्वर क्रोधी हुनुहुन्छ यो कुरामा यो क्यारेक्टर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ कहिले पनि आफ्नो घरमा बस्नै चाहँदैन कहिले पनि त्यो घरमा बस्नु चाहँदैन तर के गर्छ त्यो चञ्चली छ अनि त्यो चाहिँ के छ अब त्यो चाहिँ हरेक किसिमको कुना काप्चोमा यहाँ भन्दैछ कुना काप्चो हुँदो कहिले सडकहरूमा अनि कहिले चोकहरूमा टुकी बस्ने स्त्री अब अघि मूर्ख छोराको सिम्टम के थियो उसलाई कुना काप्चो नै मनपर्छ उसलाई एक्लै बस्नु मनपर्छ उसलाई सङ्गति मन पर्दैन चोरहरूको सङ्गति उसलाई मनपर्छ मूर्ख छोरालाई चोर्नु मनपर्छ उसलाई भला मानिसको सङ्गति मनै पर्दैन तर यु आर एन इजी प्रे त्यसो हो भने चाहिँ तिमी चाहिँ एउटा सजिलो त्यसको शिकार बनिन्छौ यो चाहिँ छोरालाई पनि हो छोरीलाई पनि हो शिक्षालाई ध्यानसँगले सुनेन भने के हुन्छ सानो कुरादेखि फसाउन थाल्छ शैतानले सानो कुरा होला यत्रो सानो कुरा होला त्यो ठुलो कुरा होइन होला अनि त्यो सानो कुरालाई यदि ओभरलुक गरौँ त हामी बाइबलले के भनेको छ एकछिनको सुताई एकछिनको आरामको निम्ति छातीमा हात राखाइदिन्छ के हुन्छ दरिद्रता अभाव है घटी चाहिँ के आउँछ त्यो चाहिँ चोर जस्तै डाकु जस्तै हत्यारा जस्तै आउँछ अलिकति सानो 1 रुपियाँको कुरा त्यसले गर्दाखेरि जब त्यो आउँछ हामीले हाम्रो जीवनमा डिल गर्नुपर्छ नो भन्नुपर्छ हामीले त्यसलाई नो भन्नुपर्छ नडराइकन नो भन्नुपर्छ यसको चित्त दुख्छ होला त्यति साह्रो कमजोर तपाईँको नानी 10 रुपियाँको चिज
भित्र दुख्ने, एउटा फोन नकिनिँदाखेरि जीवन भत्किने, त्यति साह्रो कमजोर तपाईको विश्वास। हामीले उसको विश्वासलाई बलियो बनाउनु पर्छ, किनभने हामी देखिने कुरामाथि हामीले विश्वास राख्न सिकायो भने चाहिँ नि हाम्रो छोराछोरीले कमजोर हुन्छ। अझ त्यो ग्याजेट पाएन भने, त्यो महँगो चिज पाएन भने डिप्रेसन पो हुनु अरे उसलाई। कसैलाई खानु छैन, कसैलाई लुगा लाउनु छैन, नग्नता ढाक्नु छैन। अन्त कतिजनाले खेदिरहेको छ छोराछोरीलाई खाना खाऊ भनिकन। अन्त मलाई त त्यो देख्दाखेरि एकदम झोक चल्छ। सिन्सियरली फास्टिङ राखिदिनु पर्छ नि उसलाई, जाति भइहाल्छ त। अन्त उसलाई त्यसरी खानै मन परेको छैन भने फास्टिङ राख्ने हो। तर त्यो कुरा किन चाहिँ बलियो रूपमा इम्प्लिमेन्ट हुन सक्दैन भन्दाखेरि एउटाले बन्द गरेर अर्कोले खोलिदिइहाल्छ नि। फेरि सबैजना भएर मिलेर लु गर्नुहोस् त, परिवार मिलिकन। उसको धमास कहाँ जाँदो रहेछ, उसले खाना नखाने व्यवहार कहाँ जाँदो रहेछ, कहाँ चाहिँ जाँदो रहेछ। तर सबैजनाको कोअपरेसन चाहिँ चाहिन्छ फेरि परिवारमा, सबैजना भइकन। तपाईँको किचनलाई बन्द गरिदिनुहोस् न, लाइनमा आइहाल्छ नि। हामी चाहिँ के छ, एउटाले गर्छ, अर्कोले फेरि पछाडि ब्याकडोर त्यो गर्नु हुँदैन। यो स्त्रीले चाहिँ यस्तोलाई चाहिँ फसाउँछ, यस्तोलाई चाहिँ फसाइहाल्छ। त्यस्तो त्यहाँ मनोबल नै कमजोर छ नि त उसको। किनभने उसको मूर्खतालाई कसैले के गरिरहेको छ, फ्युल गरिरहेको छ। म तपाईँहरूलाई एन्करेज गर्छु, म आज हाम्रो परिवारलाई एन्करेज गर्छु, कसैको मूर्खतालाई नै फ्युल नगरौँ न। यदि उसकोमा मूर्ख हुने ताकत छ भने, यदि उसकोमा घमण्ड देखाउने ताकत छ भने उसले त्यसलाई झेल्नु, त्यसको परिणामलाई झेल्ने ताकत पनि उसकोमा हुनुपर्छ। त्यहाँदेखि चाहिँ उसले बुझ्छ, ए होइन रहेछ, यो चाहिँ रङ रहेछ भनेर उसले बुझ्छ। किनभने बाला भनेको छ, मूर्खले चाहिँ बातले कुरा बुझ्दैन भनेको छ। मूर्खको पिठ्यूमा चाहिँ लाठी पर्छै पर्छ। सुनै नानी हो, मूर्खको पिठ्यूमा लाठी पर्छ। तर आज लाठी किन पर्दैन भने हामीलाई कसैले झेलिरहेको, यसलाई भन्यो भने यसलाई यो, त्यसलाई यो स्विच सबै थिच्न जानेको हुन्छ। अनि त्यो चाहिँ नि हाम्रो लाइफमा यति साह्रो बेसी डिले हुन्छ, हाम्रो लाइफ ढिलो भएर जान्छ। हिजो मलाई कसैले भन्दै थियो, कसलाई कसरी रिस उठाउनु, सबै रिस उठाउनु जान्दैछ अरे होइन। फलानालाई रिस उठाउनु छ भने यसलाई कुट्नुपर्छ, यसलाई यसरी रिस उठ्छ, त्यसलाई यसरी रिस उठ्छ। उसले सबै साइकोलोजी पढिसकेको छ, यति साह्रो स्मार्ट छ। यसलाई इरिटेट गर्नु हुन्छ, यो थिच्नुपर्छ। अनि म ठक्कै परेँ त्यो कुरालाई सुनेर, अचम्म पनि लाग्यो, डरलाग्दो रेभुलेसन पनि पाएँ मैले है। मान्छेभित्र चाहिँ कस्तो चाहिँ बसेको हुँदो रहेछ भन्ने कुरा है। उसले त्यहाँ सो स्मार्ट, यति साह्रो बुद्धिमानी छ, कसलाई कसरी डिल गर्नुपर्ने त्यो जान्दैछ भन्नुको मतलब चाहिँ उसकोमा भयङ्कर विजडम छ। तर त्यो विजडम चाहिँ के हुँदैछ, त्यो विजडम चाहिँ ट्रेन भएको छैन, त्यो विजडमले तालिम पाएको छैन। यदि त्यसले सही जग्गामा तालिम पायो भने के हुन्छ, त्यसले असल कुरा गर्छ होइन भने चाहिँ त्यसलाई त्यतिकै छोड्यो भने त्यसले चाहिँ घरहरू जलाइदिन्छ, त्यसले भत्काइदिन्छ। कतिजनाको विजडमलाई नि मान्छेले रङ ठाउँमा, सो हामी यसो हेर्छौँ, हामीलाई हाँस उठ्छ, हामी छोडिदिन्छौँ होइन। त्यो हाँस उठेर छोड्ने कुरा होइन हो, त्यो विजडमलाई चाहिँ हामीले ट्रेन गर्नुपर्छ हो। त्यो ट्रेन गर्दै गर्दाखेरि चाहिँ नि हामी सबैजनाको 100% कोअपरेसन चाहिन्छ। अनि मान्छे एक दिन नखाँदाखेरि है, एक दिन उसले एक दिन त्यतिकै पनिसमेन्टमा बस्दाखेरि सकिँदैन जिन्दगी। तर जिन्दगीभरि उसलाई ट्रिटमेन्ट गर्नुपर्ने, जिन्दगीभरि हस्पिटल धाउनु पर्ने, जिन्दगीभरि स्याहारिरहनु पर्ने। आमा बाउ बुढो भइसक्यो, छोराछोरीलाई हस्पिटल धुवाएको छ। अन्त के भयो त्यो चाहिँ? किन भन्दाखेरि नि एकछिनको अनुशासनलाई सहनै दिएन, एकछिनको अनुशासनलाई रोकिहाल्यो, त्यहाँ चाहिँ रोकिहाल्यो। हामी आमा बाउले, हामी अभिभावकहरूले नि धेरैपल्ट यसरी काम बिगार्छौँ। किन? ओ यो त मेरो छोरा हो, यो त मेरो रगत हो, यो त मेरो छोरी हो। तर हामीलाई नि परमेश्वरको वचनले डिसिप्लिन गर्नु भनेर सिकाउनु भएको छ। पक्षपात गर्नु असल होइन। जब अनुशासन आउँछ त्यति बेला हामीले त्यस्तो कुराहरूलाई अगाडि ल्याउनु हुँदैन। अनि त्यही हतियारलाई उसले के गर्छ, छोराछोरीले पनि पक्रिकन उल्टा चलाउन थाल्छ।
है, म त घरको छोरा हो, मेरो त कुरै बिग्दैन। तिमी नि आर्मीमा छौ भने चाहिँ तिम्रो बाउ कप्तान नै हो भने तिमी चाहिँ तलको सिपाही हो भने चाहिँ मेरो बाउले मेरो कुरा सुन्दैन भन्नु पाउँदैन। त्यहाँ चाहिँ के छ, एउटा अनुशासन छ, व्यवस्था छ। त्यस्तै प्रकारले बाइबलले हामीलाई के भनेको छ, हामी ख्रिस्टको के हौ, सिपाहीहरू हौ भनेको छ। अनि ख्रिस्टको सिपाहीले चाहिँ यीशु ख्रिस्ट उनले चाहिँ कुनै पनि सिभिलियन अफेयर्सहरूमा आफैलाई इन्गेज गर्दैन भनेको छ, इन्गेज गर्दैन। ऊ किन सिपाही हो भन्दाखेरि चाहिँ ट्रेन छ। जबसम्म हामी यो पृथ्वीमा छौँ नि, वी आर द सोल्जर अफ क्राइस्ट, हामी ख्रिस्टको सिपाही भएको कारणले गर्दाखेरि त्यहाँभित्र नियम छ, त्यहाँभित्र कानुन छ, त्योसँग चाहिँ हामीले झगडा पर्ने कोसिस गर्नु हुँदैन। किन? त्यसले अल्टिमेटली डिले गर्छ। त्यसले तपाईँले ओर थापिदिनुहोस् एउटा व्यक्तिलाई, त्यसले के गर्छ, गएर एक दिन भत्काउँछ, त्यसले भत्काउँछ, त्यसले एक दिन अल्टिमेटली भत्काउँछ। अनि त्यति बेला त रियलाइज गर्छ, ओहो मैले त्यो दिन गरेको चाहिँ गलत थिएछ भनिकन। तर अब द्याट विल बी टु लेट, यति साह्रो ढिलो भइसकेको हुन्छ, त्यो रुख चाहिँ बाङ्गो टेढो भइसकेको हुन्छ। तर त्यो उम्रिँदै गर्दाखेरि बाङ्गेको कुरालाई छेउमा एउटा थाक्रा गाडेर नि त्यसलाई सिधा बनाएको हुन्छ। के हुन्छ त्यो सिधा भएर ग्रो गर्ने थियो, तर के भयो, ग्रो गर्नै दिएन। अन्त अब सहिरह्यो, ओठ थाप्यो, यसलाई सानो छ भनेर हेपेको है मान्छेहरूले त्यस्तो कुरा। अन्त त बाइबलमा भनेको छ, मुद्दामा एउटा कुनै मान्छे गरिब छ भन्दैमा त्यसको पक्ष पनि नल्याऊ भनेको छ होइन। हामीलाई कुनै मान्छे गरिब छ भने त्यसको पक्ष पनि नल्याऊ, भिडसँग लागेर तिमी गलत कुराको गवाही नबनाऊ भनेको छ। सो शैतानले चाहिँ यस्तो यति साह्रो कनिङ छ, त्यो कनिङ छ। मैले एउटा कमजोरीलाई चाहिँ अनुशासन गरेँ भने त्यो कमजोरीलाई अनुशासन उतापट्टि अर्को मान्छेलाई चाहिँ के हालिन्छ विचार, यहाँ त यो कमजोर छ र यसलाई हेपेको। शैतानले कहिले पनि भन्दैन है ऊ भित्र निर्माण हुँदैछ, चरित्रको निर्माण हुँदैछ भन्छ, भन्दैन। तर के गर्छ, यो गरिब छ र हेपेको, यो कमजोर छ। अन्त त्यो पनि के गर्छ, त्यसले पनि टुप्लुक्कै आँसु झारिदिइहाल्छ। टियर ग्यास छ नि, हिजो हेर्दै थियो नि, टियर ग्यास झारिदिइहाल्छ त्यसले पनि। अन्त के भयो, मान्छे त्यसमै बिल्लिहाल्यो। प्रभु यीशु ख्रीष्ट चाहिँ नि उहाँ चाहिँ बाइबलले के भनेको छ, लुकाको किताबमा उहाँको अनुहार चाहिँ सेम जस्तै थियो। प्रभुले इजिकेलको किताब 3 अध्यायमा भन्नुभयो, म तेरो अनुहार चाहिँ दर्शन ढुङ्गा जस्तै बनाइदिन्छु। यशायाको किताब 50 अध्यायमा 7 पदमा प्रभु यीशु ख्रीष्टको अनुहार चाहिँ दर्शन ढुङ्गा जससँग कम्पेयर गरेको छ। हामीले नि जीवनमा साँच्चै नै ठोस कुरा गर्नु हो भने चाहिँ नि हामीमा त्यो स्ट्रङ फर्मनेस चाहिँ हुनुपर्छ। यदि त्यो छैन, त्यो डल्लै जिन्दगीभरि हुँदैन नि, एउटा सिजनको लागि मात्रै हो, एउटा सिजनको लागि मात्रै हो। तर त्यो सिजन जब पास भइसक्छ त्यहाँदेखि के हुन्छ, त्यो मान्छे स्ट्रङ भएर उब्जिन्छ। आज हाम्रो जीवनमा किन हामी कतिवटा एरियाहरूमा कमजोर छौँ, अझै पनि हामी सेल्फ पिटीको हतियारहरू किन चलाउँछौँ भन्दाखेरि किनभने हामी त्यस्तै संस्कृतिमा त्यस्तै संस्कारमा हुर्क्यौँ जहाँ चाहिँ बिचारा भनेर ठिक पार्यो, बिचारा उ त है गरिबलाई हेपेको, यस्तो कुराहरू भनेको ठिक पार्यो। जब अनुशासन आउँदै थियो त्यो अनुशासनलाई पनि के भन्नु थाल्यो, गरिबलाई हेपेको। अनि त्यति बेला सबैजनाले के भन्यो, हो यो त गरिबलाई हेपेको हो भन्यो। त्यति बेला कोही पनि बोलेन। अन्त प्रभुले के भन्नु, मिश्र देशलाई तँ त नबोल्ने राहाब जस्तै छस् भनेको छ। मिश्र देशलाई त्यसरी भनेको छ होइन, नबोल्ने राहाब। 2टा राहाब छ नि बाइबलमा, एउटा मिश्र देशलाई पनि राहाब भनेको छ। तर अर्को राहाब चाहिँ के गर्यो, कनान देशको राहाब चाहिँ के गर्यो, उसले बोल्यो आफ्नो परिवारको लागि। के गर्यो, उसले आफ्नो परिवारको लागि सुरक्षा माग्यो। तर मिश्र देशलाई चाहिँ भनेको छ त चाहिँ नबोल्ने राहाब भनिकन हप्काएको छ। भेटायो रेफरेन्स 30को 7 पदमा लेखेको छ। यशायाको किताब 30 अध्यायको 7 पदमा भनेको छ। यो राहाब 2टा राहाब छ बाइबलमा। दुईजना मतलब राहाब प्रस्टिट्युट थियो, तर एउटा प्रस्टिट्युटले चाहिँ बोल्यो अनि उसले के गर्यो, जीवनलाई बचायो है। मिश्र देशको सहायता त व्यर्थको र केही काम नलाग्ने छ, यसकारण मैले त्यसलाई चुपचाप बसिरहने राहाब भनेको छु भनेको छ। चुपचाप बसिरहने राहाब भनेको छ।
मिश्र देशको सहायतालाई। सो के भयो, गल्ती गर्दैछ, मेरो छोराले गल्ती गर्दैछ, म के गर्छु, मै नै मेरो छोरा, मेरो गर्भबाट निस्केको छोरी, मै नै मेरो भान्जी माया गरिरहन्छु। बाइबलले के भन्छ, कपटी हो त हो भन्छ। कपटी, यसले 30:7 भनेको छ, त चाहिँ कपटी हो। चुपचाप बसेर राहाब प्रस्टिट्युट थियो, तर जब उसको देशलाई, उसको घरानालाई बचाउने समय आयो नि, त्यो मान्छे के गर्यो, ऊ चुपचाप बसेन। त्यो दिनदेखि उसको जीवन सधैँको लागि बदल्यो। त्यहाँदेखि राहाबबाट चाहिँ को जन्मेको छ भन्दाखेरि चाहिँ नि, राहाबबाट चाहिँ बोअज आएको है। बोअजको फ्यामिली लाइनमा चाहिँ राहाब थियो। याद राख्नुपर्छ हामीले। हिजोसम्म तपाईँको जिन्दगी कस्तो थियो त मलाई थाहा छैन, त्यो कुरा म जान्दिनँ, त्यो मेरो रुचि पनि होइन। तर आज चाहिँ हामीले बदल्न सक्छौँ, किनभने बाइबलले भनेको छ ग्रहणयोग्य समय अहिले हो, आज हो, उद्धारको दिन अहिले हो। आजदेखि हामी निर्णय लिउँ त, म चाहिँ मेरो परिवारलाई सेभ गर्छु। अब भत्ताबुङ्गै भयो होइन, सेभ गर्न थाल्नुहोस्, बचाउन थाल्नुहोस्। मिश्र देशको सहायता नखोजौँ हामी। मिश्र देशको सहायताले केही पनि हुँदैन। होस्टेलले पो गर्छ कि, कुनै केसले पो गर्छ कि, कुन चाहिँ प्रोग्रामले पो गर्छ, गर्दैन। केले चाहिँ बदलिन्छ जीवन भन्दाखेरि चाहिँ नि अनुशासनले बदलिन्छ। सो यो प्रस्टिट्युटको पन्जामा चाहिँ को आउँदो रहेछ भन्दाखेरि चाहिँ नि हो त्यो अनुशासन नभएका। जो तपाईँको छोराछोरीलाई अनुशासन गर्नुहुन्छ नि, आमा बाउ परिवार सबैजना भइकन त्यो अनुशासनमा कम्प्रोमाइज नगरिदिनुहोस् न, उसको जीवनमा जाति भइहाल्छ। तर एकपट्टिबाट दुलो बुचायो, अर्कोपट्टिबाट चाहिँ के छ, यत्रो ठुलो फल परिरहेको छ, कहाँ हुन्छ त्यो त, छुइहाल्छ नि त अनुशासन। तर सबैजना भएर त्यसलाई बन्द गरिदिउँ त पाललाई, के हुन्छ, त्यो पानी सही प्रकारले बग्न थालिहाल्छ धारामा। तर के भयो, त्यो धारामा चाहिँ एक ठाउँमा पाल परेको छ भने के भयो, अब त्यहाँ चुइहाल्छ नि त। अनुशासन चाहिँ नि चुइएको कारणले गर्दाखेरि थुप्रो पल्ट के हुन्छ, अनुशासनमा ल्याउनु गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। अन्त कतिजनाले चाहिँ हस्टेलमा लगेर या कुनै कहाँ लगेर अनुशासन, एउटा लाइफको एउटा एरियामा डिसिप्लिन छ, तर उसले आफ्नो मदरली फादरली त्यो डिसिप्लिन देखेकै छैन। कतिजनालाई त सजिलो भएको छ, पैसा छ, महँगो हस्टेलमा हालिदिन्छ, भइहाल्छ। त्यहाँदेखि के हुन्छ, आमा बाउ कता हो कोही नचिन्ने हुन्छ, झन् थुप्रो पल्ट स्वार्थी भएर आउँछ। नहाल्नुहोस् भनेको होइन, अब कतिजनाको त्यस्तो बाध्यता नै छ। तर यदि तपाईँले सक्नुहुन्छ भने तपाईँले आफूसँग राखेर अनुशासन गर्नुहोस्, होइन भने चाहिँ एट द मर्सी अफ अदर्स धेरैपल्ट त्यो भत्किन सक्छ। कतिवटा कुरा मिस हुन्छ, त्यहाँदेखि हामी त्यो मान्छेको निन्दा गर्ने हुन्छौँ। त्यो मान्छे त गरेकै हो नि, हस्टेलले स्कुलले गरेको हो, धन्यवाद छ उहाँलाई, उहाँले इमान्दारीसँग गरेको हो। तर त्यतिले मात्र चाहिँ पुग्दैन। सो के देख्दैछौँ हामी, एउटा नक्सालाई देख्दैछौँ। सो कम्पेनियन अफ अ प्रस्टिट्युट, एउटा बेस्याहरूको सङ्गत गर्नाले चाहिँ के हुन्छ भन्दा चाहिँ वचनले हामीलाई, जब त्यो छोराले चाहिँ बेस्याहरूको सङ्गत गर्छ, उसले आफ्नो बाउको सबै धन सम्पत्ति उडाउँछ। धन सम्पत्ति चाहिँ कसको, यो बाउ चाहिँ को हो, परमेश्वर पिता हुनुहुन्छ। धन सम्पत्ति के हो, महिमाको धन सम्पत्ति हो, त्यही नै उडाइदिन्छ त्यसले, सबैजना भित्र छ। आज तपाईँको ब्याङ्कमा ब्यालेन्स छैन होला, तर तपाईँको महिमाको धन चाहिँ यति साह्रो बेसी छ, सबैकोमा यति साह्रो बेसी छ। जब हामी त्यसलाई नजरअन्दाज गर्न थाल्छौँ नि, त्यसलाई हामी ओभरलुक गर्न थाल्छौँ, त्यसले चाहिँ के गर्छ, त्यो छोरालाई बर्बाद बनाउँछ। आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, यहाँ यतिमा राख्न चाहन्छु यसको खण्डलाई। भोलि फेरि हामी कन्टिन्यू गर्छौँ, प्रस्टिट्युटलाई अलिक राम्रोसँगले चिनौँ हामी। तर डिसिप्लिन ल्याउँदै गर्दाखेरि सम्पूर्ण फ्यामिली, सम्पूर्ण परिवार, सम्पूर्ण घराना नै मिलिकन डिसिप्लिन ल्याउनुहोस्। बाहिरबाट तपाईँ ब्याकडोरबाट डिसिप्लिनलाई रोक्ने व्यक्ति नबनिदिनुहोस्, डिसिप्लिनलाई भत्काउने क्याटलिस्ट नबनिदिनुहोस्। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनुशासन पुरै हुन पाउँदैन, अनुशासन पुरा हुँदैन। बाइबलमा भनेको छ, जब तिम्रो आज्ञा पालन पुरा हुन्छ तब हामी के गर्न सक्छौँ, शत्रुलाई बदला दिन सक्छौँ भनेर लेखेको छ होइन। दोस्रो 10 अध्यायको 6 पदमा लेखेको छ। अनुशासन कम्प्लिट भएपछि चाहिँ हामी शत्रुलाई बदला फेर्न सक्नेछौँ, अनआज्ञाकारितालाई हामी बदला फेर्न सक्नेछौँ। सो
यो विषयमा हामी अझै सिक्दै जानेछौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।